नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या घटेन, संक्रमित घट्यो। पछिल्लो 24 घण्टामा 12,692 जनाको नमुना परीक्षण गर्दा 1,957 जनामा कोरोना संक्रमण पुष्टि। देशभर 36,181 जना सक्रिय संक्रमित, थप 11 जनाको मृत्यु। का लागि बोलाइएको प्रतिनिधि सभा बैठक फेरि स्थगित। एमसीसी अनिलमा अब के होला? ओली र कोइराला बीच के भयो त कुराकानी? दुईटा जिब्रा भएका प्रचण्ड र दुईवटा मुख भएको माओवादी केन्द्र भएको महेश बस्नेतको आरोप। नेकपा माओवादी केन्द्रलाई घेरा हालेर सखा पार्न कसरी सकिन्छ भनेर प्रतिक्रियावादीहरू लागि परेका छन्। तर माओवादी त्यति कमजोर नभएको प्रचण्डको दाबी। गठबन्धन तितरबितरको दिशातर्फ देउवाले सत्ता साझेदारलाई बैठकमै बोलाउन छाडे। एकाएक एमसीसी फिर्ता लैजान वामदेव गौतमको आग्रह। एमाले सांसदहरू एमसीसी बारे बोल्नै छाडे। देउवाले सत्ता साझेदारहरू पेल्दै जान थाले। छिमेकी राष्ट्र भारतमा पनि कोरोना संक्रमण दिन प्रतिदिन घट्दै। पछिल्लो 24 घण्टामा 67,000 जनामा नयाँ कोरोना संक्रमण पुष्टि। मृत्यु हुनेको संख्या भने घटेन। पछिल्लो 24 घण्टामा 1188 जनाको कोरोनाबाट मृत्यु। राप्रपाका पूर्व अध्यक्ष कमल थापाले पार्टी परित्याग गर्दै भने सुनाइ नभएपछि अप्रिय निर्णय लिए। एकाएक राप्रपाबाट अलग भएको कमल थापाको घोषणा। युए र साउदी अरबमा अलपत्र परेका 8 जना श्रमिक नेपाल आइपुगे। अझै सयौंको संख्यामा दुबईमा अलपत्र नेपालीहरू रुँदै कराउँदै। कोर्स नसकिने भएपछि जेठमा नयाँ शैक्षिक सत्र थाल्न सुझाव। एसई परीक्षाबारे आयो निकै ठुलो सूचना। कहिलेबाट हुँदैछ एसई परीक्षा? 12 को परीक्षाबारे आयो कार्यतालिका। अब नेपाली दूतावासीहरूले पनि विदेशमा ई पासपोर्ट जारी गर्न सक्ने। स्वास्थ्य उपकरण आयातमा सरकारको मन लाग्दै छ। अध्यक्ष घिमिरे। मलेसियाको सडक दुर्घटनामा कञ्चनपुरका एक युवकको मृत्यु। सरकारले कोरोना संक्रमण दिन प्रतिदिन घट्दै गएपछि जोरबिजोर लागू गरेका सबै सवारी साधनमा हटायो। उपत्यकामा देखियो यति ठुलो भिडभाड। अब के कोरोना नफैलेला त? हिमपातले सुकेटारमा निरन्तर उडान अवरुद्ध। र विद्यार्थीहरूलाई निकै खुसीको खबर। फागुन 1 गतेबाट विद्यालय सञ्चालन गर्न सीसीएमसीको सिफारिस। खोप लगाएका विद्यार्थीहरूले आजबाट भौतिक रूपमा पढ्न पाएका छन्। खोप नलगा विद्यार्थीहरू फागुन 1 गतेबाट भौतिक रूपमा पढ्न पाउने। सोध्नै छाडे सत्ता साझेदारहरूलाई प्रधानमन्त्री देउवाले कुनै पनि कुरा। स्थानीय तहको निर्वाचन पनि कसैसँग नसोधी घोषणा गरे। आजका लागि डाकिएको बैठक स्थगित भएपछि बालोटारमा खैलाबैला। र हिमपातका कारणले भोटखोला जाने सडक अवरुद्ध। हेलिकप्टरबाट खाद्यान्न ढुवानी गर्न माग। स्रोत नखोलेको करिब 70 लाख सहित एक युवक पक्राउ। मोटरसाइकल चोरेर भाग्दै गरेका युवक प्रहरीको फन्दामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ। यदि नियमित हुनुहुन्छ भने रेगुलर अथवा नियमित लेख्नुहोस्। यदि नयाँ हुनुहुन्छ भने म नयाँ हो अब जोइन हुन्छु है भनेर कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो अपडेटहरू तपाईहरूलाई के कस्ता लागिरहेका छन्, कतै सुधार गर्ने ठाउँ छन् भने पक्कै पनि कमेन्टमा प्रतिक्रिया जनाउनुहोला। आगामी दिनमा हामी अझ राम्रो सुधारेर ल्याउने कोसिस गर्नेछौँ। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। पछिल्लो 24 घण्टामा 1,957 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 12,692 नमुना परीक्षण गरिएको थियो। 8,587 जनाको पीसीआर परीक्षण गर्दा 1,184 र 4,105 जनाको एन्टिजेन परीक्षण गर्दा 793 जना गरी 1,957 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै कोरोना भाइरस संक्रमणबाट पछिल्लो 24 घण्टामा 11 जनाको ज्यान गएको छ। गत 24 घण्टामा 5,103 जना कोरोनाबाट संक्रमण मुक्त भएका छन् भने हाल देशभर 36,181 जना सक्रिय संक्रमित रहेको बताइएको छ।
दर्शकबिन त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ढिलो छिटो माओवादी क्रान्तिका सहयात्री एक ठाउँमा हुनुको कुनै विकल्प नरहेको बताएका छन्। परिवर्तनबाट प्राप्ति उपलब्धिलाई बचाउन र नेपाली जनताको भाग्य भविष्यका लागि अझै लड्दै जान पनि माओवादी शक्ति एकजुट हुन आवश्यक भएको उनको भनाइ छ। खुमलटारमा आज बिहान विप्लव नेतृत्वको नेकपाका जुम्ला इन्चार्ज चन्द्रवीर तरुवाल लगायत पार्टी प्रवेश गराउँदै प्रचण्डले माओवादीले देशभित्र र बाहिरबाट प्रतिक्रियावादीले घेरा हालेर सखा पार्न खोजेको आरोप लगाएका छन्। माओवादीले देशभित्र र देश बाहिरका प्रतिक्रियावादी कसरी घेरा हालेर सखा पार्न सकिन्छ भनेर लागिपरेका छन्। उनले भने हामी यति ठुलो परिवर्तनका वाहक विघटन वा विभाजनतिर जाँदा प्रतिक्रियावादीलाई धेरै ठुलो फाइदा हुन्छ र जनतालाई धेरै ठुलो घाटा हुन्छ। उनले अहिले बिस्तारै विभाजनका घाउ बिर्सिँदै र देशको वस्तुगत अवस्थालाई मनन गर्दै माओवादी एक ठाउँमा केन्द्रित हुँदै गएको दावी गरेका छन्। जनतासँग जोडिएर र माओवादी आन्दोलनलाई केन्द्रित गरेर हामी विजयी हुन्छौँ, हामीलाई कसैले परास्त गर्न सक्दैन, उनले ठोकुवा गर्दै भनेका छन्। अध्यक्ष प्रचण्डले नवप्रवेशी नेता तथा कार्यकर्ताहरूलाई पार्टीमा उचित जिम्मेवारी दिने समेत बताएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनचाँदी बजारमा सुन र चाँदीको मूल्य फेरि बढेको छ। सुन प्रतितोला 500 र चाँदी 5 रुपियाँ बढेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जानकारी दिएको हो। महासङ्घले जारी गरेको सूचना अनुसार मङ्गलबार छापावाला सुनको मूल्य प्रतितोला 93,100 रुपियाँ तोकिएको छ। सोमबार प्रतितोला 92,600 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै तेजाबी सुनको मूल्य आजको मूल्य प्रतितोला 92,600 रुपियाँमा कारोबार भएको छ। यसको मूल्य सोमबार 92,100 रुपियाँ तोकिएको थियो। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा प्रतितोला 5ले बढेर 1,260 रुपियाँमा कायम भएको महासङ्घले बताएको हो। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औसत $1,819 आसपास कारोबार भएको बताइएको छ। दर्शकबिन आउनुहोस् त्यसैगरी अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको टोखा स्थित ट्रिपल स्टार इम्प्लिमेन्ट प्रणालीले पर्यटन भिसामा युए पठाएर अलपत्र पारेका नेपाली मध्ये 8 जनाको उद्धार गरी आज स्वदेश ल्याइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले पर्यटन भिसामा पठाएर अलपत्र पारेका श्रमिकको तत्काल उद्धार गर्न ट्रिपल स्टारलाई चेतावनी दिएपछि सो म्यान पावरले उनीहरूको उद्धार गरी आज नेपाल ल्याएको हो। ट्रिपल स्टारले तनहुँका राजीव सुनवार र ज्ञानेन्द्र राणाभाट, गोर्खाका सुनिल पन्थ र रमेशजङ शाह, डडेलधुराका शिवराज पन्त, मोरङका चिरायु सरदार, सुर्खेतका झकबहादुर थापा र सङ्खुवा सभाका सन्तोष समलगाईको उद्धार गरी नेपाल ल्याइएको हो। युएको ग्लोबल सेक्युरिटी कम्पनीमा रोजगारी लगाइदिने भन्दै 12 जना नेपालीसँग प्रति व्यक्ति 7.5 लाखका दरले रकम असुलेर युए पठाई ट्रिपल स्टारले अलपत्र पारेको थियो। यसबारे परेको उजुरीका आधारमा म्यान पावरका सञ्चालक भीम गुरुङलाई मन्त्रालयले गठन गरेको मार्शल टोलीले पक्राउ समेत गरेको छ। यसैबीच केही समय अघि साउदी अरबमा बिरामी परेर अलपत्र परेका जाजरकोटका आइस राणाको जेद्दामा स्वास्थ्य उपचार गरी आज स्वदेश फर्काइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्रेष्ठले साउदी अरबको जेद्दा स्थित एउटा कोठामा छटपटाइरहेका श्रमिकको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि चासो राख्दै उपचार र उद्धारका लागि पहल गरेका थिए। साउदी स्थित नेपाली दूतावासका कर्मचारी र श्रम सहचारीको टोलीले उनको उद्धार गरी स्थानीय अस्पतालमा उपचार गराएको थियो। राणासहित साउदी अरबमा अलपत्र परेका 4 जना नेपालीलाई आज स्वदेश फिर्ता गरिएको नेपाली काउन्सिलर शत्रुधन पोखरेलले जानकारी दिएका छन्। त्यसैगरी कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले देशभरका विद्यालय फागुन 1 गतेदेखि सञ्चालन गर्न सरकारलाई सिफारिस गरेको छ। सीसीएमसीको बैठकले आगामी फागुन 1 गतेबाट सञ्चालन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र गृह मन्त्रालयलाई सिफारिस गरेको सीसीएमसीकी प्रवक्ता सुनिता नेपालले जानकारी दिएकी हुन्। उनका अनुसार स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरेर आलो पालो प्रणालीबाट कक्षा सञ्चालन गर्नुपर्नेछ। विद्यालय, विश्वविद्यालय, तालिम सेन्टर, केन्द्र जनस्वास्थ्य मापदण्ड पालना गरी फागुन 1 गतेबाट सञ्चालन गर्न सिफारिस गरिएको छ। उनले भनिन् 12 वर्ष माथिका विद्यार्थीको हकमा नियमित कक्षा सञ्चालन गर्ने र 12 वर्ष मुनिकालाई आलो पालो प्रणालीबाट कक्षा सञ्चालन गर्नुपर्ने देखिएको छ। त्यस्तै उनले सवारी साधन
उत्पादनमा लगाइएको जोरबिजोर प्रणाली पनि हटिसकेको बताएका छिन्। सरकारले कोरोनाका कारण पुस 27 गतेदेखि माघ 15 गतेसम्म देशभरका विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। जोखिम कायमी भएपछि बिदा लम्ब्याएर माघ मसन्तसम्म पुर्याएको थियो। अब भने फागुन 1 गतेदेखि 12 वर्ष माथिका विद्यार्थीहरूले नियमित रूपमा भौतिक रूपमा पढ्न पाउने भएका छन्। विद्यार्थीहरूलाई निकै खुसीको खबर पनि हो। के तपाईँ तयारी अवस्थामा हुनुहुन्छ? दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अब विदेशमा रहेका नेपाली दूतावासबाट समेत विद्युतीय राहदानी ई पासपोर्ट जारी हुने भएको छ। कतारको राजधानी दोहामा रहेको नेपाली दूतावासले सोमबार नेपाल बाहिर पहिलो पटक सबै विवरण आवेदन राहदानी विभागमा पठाएपछि ई पासपोर्ट जारी गरेको विभागले जनाएको हो। ई पासपोर्टका लागि कतार स्थित नेपाली दूतावासबाट आवेदन भर्न सकिने सूचना राहदानी विभागले सोमबार जारी गरेको हो। तत्कालका लागि सीमित मात्रामा ई पासपोर्टका लागि आवेदन दिने जानकारी पनि विभागले दिएको छ। विभागका निर्देशक शरदराज आरनले नेपाली दूतावासहरूबाट ई पासपोर्ट जारी गर्न खाडी देशहरू र मलेसिया स्थित नेपाली नियोगमा आवश्यक सबै उपकरण पठाइसकेको छ। ती सबै उपकरण दूतावास र नियोगमा जडा हुनासाथ केही दिनभित्रै ती देशमा रहेका नेपालीलाई ई पासपोर्ट जारी गर्न सकिने उनले बताएका छन्। विभागका अनुसार अन्य देशमा रहेका नेपाली नियोगमा पनि आवश्यक उपकरण पठाइएको र केही सातामै ती नियोगबाट समेत ई पासपोर्ट जारी हुनेछ। देशभित्र भने 36 वटा जिल्ला प्रशासन कार्यालय र 5 वटा इलाका प्रशासन कार्यालय गरी 41 ठाउँमा ई पासपोर्टको आवेदन दिन सकिन्छ। बाँकी जिल्लामा आवेदन सुरु गर्न विभागका 3 प्राविधिक टोलीले नेटवर्किङ उपकरण जडानसँगै कर्मचारीलाई तालिम दिइरहेको विभागले जनाएको छ। अब विदेशमा बसेर पनि ई पासपोर्ट ल्याउन सकिने भएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्खुवा सभाको दुर्गम उत्तरी क्षेत्र भोटखोला गाउँपालिका जाने सडक हिमपातले अवरुद्ध भएको छ। हिमपातका कारण माघ 19 गतेदेखि भोटखोला जाने सडक अवरुद्ध भएको भोटखोला गाउँपालिका कार्यालयका निमित्त प्रमुख प्रशासकीय अधिकृत फुर्पु भोटेले जानकारी दिएका हुन्। प्रशासकीय अधिकृत भोटेका अनुसार हिमपातले सडक अवरुद्ध भएपछि भोटखोलाको किमानथाका रिदाक घुमसुर थुदाम लगायत गाउँमा खाद्यान्न सङ्कट भएको छ। 4 फिटसम्म हिउँ परेकाले सडक अवरुद्ध भएको छ। भोटखोला 1 को किमथाङ्कामा 116 घर, वडा नम्बर 2 को थुदाममा 16 घर, रिदाकमा 77 घर र जुमसुरका 22 घर परिवारका लागि खाद्यान्न सङ्कट भएको हो। खाद्यान्न सङ्कट भएका 231 घर परिवारका लागि तत्काल खाद्यान्न उपलब्ध गराउन जिल्ला प्रशासन कार्यालय सङ्खुवा सभा र गृह मन्त्रालयमा समेत पत्रचार गरिसकेको भोटेले बताएका छन्। हिमपातले जनजीवन कष्टकर भई तत्काल खाद्यान्न ढुवानी गर्न नसकिने भएको उनको भनाइ छ।